जयमसी आज 4 जुलाई 2022 तदनुसार 20 असार 2079 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामी जहाँ गए तापनि। आज हामी परमेश्वरको वचन यहोशू 1को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सहबे व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। भजन 27को 1लाई लेखिका यहाँ जोड दिनुहुन्छ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। कोसँग म भयभीत हुनु? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो मण्डलीले अङ्ग्रेजी भाषालाई दोस्रो भाषाको रूपमा सिकाउने नयाँ सेवकाईको कार्यक्रमको थालनी गर्ने निर्णय गर्यो। मेरो कार्य भनेको सम्बन्धित विद्यार्थीहरूको अन्तर्वार्ता लिनु थियो। तिनीहरूलाई कुन देशबाट आएको कुरा सोधेपछि तिनीहरूले आफ्नो मातृभूमिको बारेमा सम्झेका कुराहरू पनि मैले सोधेँ। बोलिभियाबाट आएकी एउटा ठिटीसँग गरेको बातचित म कहिले पनि बिर्सन सक्दिनँ। तिनले गहभरि आँसु झार्दै आफ्ना शब्दहरूमा लरबराउँदै भनिन्, मैले आफ्ना आमा बुवा र परिवारलाई सम्झिरहेको छु। तिनले उदास मान्दै यो पनि भनिन्, मैले आफ्नो देशको पहाडलाई पनि सम्झिरहेको छु। यो कुरा सुन्दै गर्दा मैले यो कुरा महसुस गरेँ कि यो ठिटीले यहाँ आउनको लागि कति धेरै कुराहरू त्यागेर आएकी रहेछिन्। आजको वचनको खण्डमा हामी यो पढ्छौँ कि मोसाको मृत्युपछि परमप्रभुले यहोशूलाई इजरायलीहरूको अगुवाई गरी प्रतिज्ञाको भूमिमा अघि बढाउन आह्वान गर्नुभयो। अब इजरायलीहरूले आफ्नो आत्मीयता गाँसिएको भूमिलाई छोड्न जाँदैछन्। परमेश्वरले यहोशूलाई भन्नुभयो, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। चाहे हामी नयाँ गन्तव्यतिर लम्कदै गरौँ, चाहे नयाँ पेसा, स्कुल वा हाम्रो जीवनलाई अझ आत्मिकी कुरामा बढाउने काम गरौँ, हामीले पनि प्रभु हामीसँग रहनुहुने निश्चयता पाउँछौँ। यस्तो कुराको अनुभूतिले हामीलाई अगाडि कदम बढाउन साहस प्रदान गर्दछ। आमेन। आजको विचार, आज म हरेक दिन प्रभुलाई मेरो अगुवा बनाउने छु। प्रार्थना। प्यारो प्रभु, तपाईँ हामीसँग सधैँ हुनुभएको निम्ति धन्यवाद। हाम्रो बोझ तपाईँमा बिसाउन हामीलाई सहायता गर्नुहोस्, विशेष गरी जीवनको ऋतु परिवर्तन भएको समयमा। येशूको नाममा आमेन। आजको लेखिका मार्था नोबेल, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय प्रवासीहरूका निम्ति।